साथीहरु म आज तपाईलाई मेकानिजम अफ प्रोटोन ट्रान्सफर रिएक्सन को बारेमा बताउँदै छु। मेकानिजम अफ प्रोटोन ट्रान्सफर रिएक्सन। मेकानिजम अफ प्रोटोन ट्रान्सफर रिएक्सन। साथीहरु एसिड बेस रिएक्सन को कन्टिन्यू गर्ने क्रममा मास्टर्स एमएससी फर्स्ट सेमिस्टर को कोर्स हो यो अर्ग्यानिक केमिस्ट्री को। अब प्रोटोन ट्रान्सफर रिएक्सन कसरी हुन्छ त हैन साथीहरु, यो यसको मेकानिजम हेरौं। साथीहरु यो तपाईहरुले देख्नु भएको सबै एसिड बेस रिएक्सनहरुमा चाहिँ धेरै जसो प्रोटोन चाहिँ अट्याच टु नाइट्रोजन अर अक्सिजन हुन्छ। त्यो नाइट्रोजन सँग अट्याच भएको र अक्सिजन सँग अट्याच भएको प्रोटोन चाहिँ प्रोटोनहरु ट्रान्सफर चाहिँ एकदमै भेरी फास्ट एकदम इजिली भइरा हुन्छ। त्यसैले द प्रोटोन अट्याच टु नाइट्रोजन अर अक्सिजन proton attached to nitrogen and oxygen in acids and base in acids transfers in very fast rate, नाइट्रोजन र अक्सिजनमा अट्याच भएको प्रोटोनहरु चाहिँ एकदमै फास्ट रेटमा ट्रान्सफर भइरहेको हुन्छ। किनकि these reactions are डिफ्युजन कन्ट्रोल। यिनीहरु चाहिँ के हुन्छ त साथीहरु, डिफ्युजन कन्ट्रोल्ड रिएक्सन हुन्छ। डिफ्युजन कन्ट्रोल्ड रिएक्सन। अब डिफ्युजन कन्ट्रोल रिएक्सन भन्नाले कस्तो साथीहरु, डिफ्युजन कन्ट्रोल रिएक्सन भन्नाले चाहिँ यस्तो डिफ्युजन रिएक्सन कन्ट्रोलहरु चाहिँ साथीहरु यो जसको एकदमै यो कोलिजनको कारणले, जस्तो तपाईलाई थाहै छ रिएक्सन हुँदाखेरि कोलिजन हुनुपर्छ एक र अर्कोको बीचमा, र त्यो कोलिजन हुँदाखेरि चाहिँ त्यो सबै कोलिजनले चाहिँ प्रोडक्टमा लिड गर्यो। सबै कोलिजनले चाहिँ अलमोस्ट अल कोलिजन्स, सबै त नहुनु, अलमोस्ट अल कोलिजन्सहरु चाहिँ प्रोडक्टमा गयो भने चाहिँ त्यसलाई हामीले डिफ्युजन कन्ट्रोल रिएक्सन भन्छौं। त्यसैले डिफ्युजन कन्ट्रोल रिएक्सन भनेको के हो त साथीहरु, डिफ्युजन कन्ट्रोल रिएक्सन भनेको चाहिँ कोलिजन हुँदाखेरि डिफ्युजन कन्ट्रोल भनेको चाहिँ साथीहरु अलमोस्ट अल कोलिजन्स lead to product अब साथीहरु जस्तो अक्सिजन र नाइट्रोजन सँग अट्याच भएको जुन प्रोटोन हुन्छ त्यो प्रोटोन चाहिँ ट्रान्सफर बेसहरुमा ट्रान्सफर हुँदाखेरि चाहिँ एकदम इजिली हुन्छ, बिकज तिनीहरु डिफ्युजन कन्ट्रोल हुन्छ। अलमोस्ट सबै प्रोटोनहरु चाहिँ अलमोस्ट यो चाहिँ ट्रान्सफर भएर बेसमा जान्छ। त्यसैले यो प्रोटोन ट्रान्सफर मेकानिजम चाहिँ एकदम इजिली हुन्छ है साथीहरु। यो त्यसैले अ नर्मल एसिड कस्तोलाई हामीले नर्मल एसिड भन्छ त हैन साथीहरु। अ नर्मल एसिड इज दैट whose proton transfer reactions are diffusion control। जसको जुन एसिडको चाहिँ प्रोटोन ट्रान्सफर हुने प्रोसेस चाहिँ डिफ्युजन कन्ट्रोल छ साथीहरु, त्यसलाई हामीले नर्मल टाइपको एसिड भन्छौं। र हामीले देखेको नर्मल एसिड्सहरु चाहिँ सबै डिफ्युजन कन्ट्रोल तरिकाले नै प्रोटोन ट्रान्सफर हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ भने साथीहरु, त्यो यो एसिड र यसको चाहिँ कन्जुगेट बेस, एसिड र यसले ट्रान्सफर गर्ने बेस भनौं न, एसिड र यसले प्रोटोन ट्रान्सफर गर्ने बेसको पीकेए भ्यालु चाहिँ 2 युनिट भन्दा लेस भएमा चाहिँ साथीहरु यो प्रोसेस फेरि डिफ्युजन कन्ट्रोल हुन गाह्रो हुन्छ। त्यसैले यो पीकेए भ्यालु चाहिँ 2 युनिट भन्दा बढी हुनु पर्यो दुईटाको। भनेको एसिड र बेस जुन रिएक्सन हुन्छ त्यसको दुईटाको पीकेए भ्यालु चाहिँ यदि लेस देन 2, पीकेए भ्यालु डिफरेन्स भन्नु हैन, पीकेए भ्यालुको डिफरेन्स चाहिँ लेस देन 2 छ भने चाहिँ यिनीहरु यस्तो रिएक्सनहरु चाहिँ एकदमै स्लो हुन्छ र यिनीहरु डिफ्युजन कन्ट्रोल हुँदैनन्। तर यसको अलावा जसको पीकेए भ्यालु, एसिड र बेसको पीकेए भ्यालु चाहिँ 2 युनिट भन्दा बढी छ, तिनीहरुमा चाहिँ डिफ्युजन कन्ट्रोल रिएक्सन हुने सम्भावना बढी हुन्छ र त्यहाँ चाहिँ प्रोटोन ट्रान्सफर इजिली हुन्छ। त्यसैले साथीहरु नर्मल हामीले भनिने जुन एसिडहरु हुन्छ त्यस जसमा नाइट्रोजन अक्सिजनसँग प्रोटोन टाँसेको हुन्छ तिनीहरु चाहिँ एकदम नर्मल एसिड हुन्, किनभने तिनीहरुको प्रोटोन चाहिँ सजिलै ट्रान्सफर हुन्छ साथीहरु, एउटाबाट अर्कोमा ट्रान्सफर हुन्छ र रेट चाहिँ एकदमै फास्ट हुन्छ।
अब यस्तो रियाक्सनहरुको मेकानिजम द मेकानिजम अफ नर्मल प्रोटोन ट्रान्सफर नर्मल एसिड बेस रियाक्सन अथवा नर्मल प्रोटोन ट्रान्सफर कसरी हुन्छ त हामीले हेरौँ है त इज अन्डरस्टुड इज एज फलोज यो चाहिँ 3 स्टेप्समा हुन्छ साथीहरु 3 स्टेप्समा हामी यसलाई बुझ्न सक्छौं 3टा स्टेप्समा हुन्छ साथीहरु यसको प्रोटोन ट्रान्सफर सबैभन्दा पहिलो स्टेपमा चाहिँ साथीहरु जुन एसिड छ जसलाई हामीले HA ले रिप्रेजेन्ट गरिरहेका छौं त्यो एसिडले बेसलाई चाहिँ हामीले दुईवटा इलेक्ट्रोन दिएर हामीले रिप्रेजेन्ट गर्छौं लोन पेयर दिएर जसले प्रोटोनलाई सजिलै एक्सेप्ट गर्न सक्छ यो एसिड हो साथीहरु यो बेस हो यो एसिड र बेसले पहिलो स्टेपमा भने के गर्छ भने साथीहरु यो पहिलो स्टेपमा नै यसको प्रोटोन पुरै बी मा गइसक्दैन पहिला चाहिँ यो प्रोटोनले AH भनौं हामीले यो प्रोटोनले चाहिँ योसँग एउटा कम्प्लेक्स बनाउँछ बी सँग एउटा कम्प्लेक्स बनाउँछ अट्याच सुरु गर्छ भनौं हैन साथीहरु नम्बर 2 मा जुन त्यो कम्प्लेक्स बनाए भर्खरै साथीहरु यो बेससँग त्यो कम्प्लेक्स चाहिँ अब डिसोसिएट हुन्छ साथीहरु यो टुक्रिन्छ टुक्रिनु भन्दा पनि यो चाहिँ यो प्रोटोन चाहिँ अब बी को नजिक जान्छ साथीहरु ए त्यसपछि हाम्रो HB हुन्छ हैन साथीहरु यसरी HB र यो दुईटा इलेक्ट्रोन चाहिँ नाउ प्रोटोन छोडेको दुईटा इलेक्ट्रोन चाहिँ ए मा बाँकी रहन्छ अब थर्ड स्टेपमा भने चाहिँ साथीहरु अब ए ले चाहिँ आफ्नो प्रोटोनलाई अब बल्ल छोड्दिन्छ जुन यस्तो अवस्था छ साथीहरु यस्तो अवस्थामा भएकोलाई चाहिँ अब पुरै ए मा चाहिँ दुईटा इलेक्ट्रोन सहित नेगेटिभ चार्ज आउँछ भनेदेखि प्रोटोनले दुईटा इलेक्ट्रोन छोडिदिन्छ र यो चाहिँ बेसमा प्रोटोन चाहिँ बेसमा ट्रान्सफर हुन्छ यसरी साथीहरु 3टा स्टेपमा 1 2 3 स्टेपमा चाहिँ ए मा भएको प्रोटोन चाहिँ बी मा ट्रान्सफर हुन्छ त्यसैले प्रोटोन ट्रान्सफर रियाक्सन जो नर्मल एसिडमा हुन्छ जो डिफ्युजन कन्ट्रोल छ साथीहरु त्यो डिफ्युजन कन्ट्रोल भएको नर्मल प्रोटोन ट्रान्सफरलाई चाहिँ हामीले 3वटा स्टेपमा बुझ्न सक्छौं अब साथीहरु यो अब यो फर्स्ट र जुन हाम्रो फर्स्ट एन्ड सेकेन्ड स्टेप छ आर फर्मिङ हाइड्रोजन बोन्डेड कम्प्लेक्स हामीले देखिहाल्यौं यहाँनिर यसले पनि हाइड्रोजन बोन्डेड कम्प्लेक्स बनाइरहेछ भने यसले पनि हाइड्रोजन बोन्डेड कम्प्लेक्स बनाइरहेछ तर थर्डमा भने त्यो डिसोसिएट हुन्छ र थर्डमा चाहिँ त्यो कम्प्लेक्स डिसोसिएट भएर जान्छ र त्यो प्रोटोन चाहिँ ट्रान्सफर हुन्छ त्यसैले यसमा द एक्चुअल प्रोटोन ट्रान्सफर कुनमा भइरहेछ हेर्नुस् साथीहरु द एक्चुअल प्रोटोन ट्रान्सफर चाहिँ हाम्रो सेकेन्ड स्टेपमा भइरहेछ हैन इन सेकेन्ड स्टेप दोस्रो स्टेपमा चाहिँ किनभने यहाँ ए सँग भएको एच चाहिँ बी सँग एच गइरहेछ भनेपछि यो सेकेन्ड स्टेप चाहिँ एक्चुअल प्रोसेस हो साथीहरु एक्चुअल प्रोटोन ट्रान्सफर स्टेप चाहिँ यो 2 नम्बर हो एक्चुअल प्रोटोन ट्रान्सफर इन सेकेन्ड स्टेप एक्चुअल प्रोटोन ट्रान्सफर इज सेकेन्ड स्टेप त्यसैले साथीहरु अब हामीले डिफ्युजन कन्ट्रोल रियाक्सनको प्रोटोन कसरी ट्रान्सफर हुन्छ भनेर चाहिँ हामी यसरी बुझ्न सक्छौं यो त भयो साथीहरु नर्मल रियाक्सनको हैन जसमा रियाक्सन चाहिँ के छ डिफ्युजन कन्ट्रोल छ अथवा जसमा चाहिँ अलमोस्ट अल कोलिजनले चाहिँ प्रोटोन ट्रान्सफर कज गर्छ अथवा अलमोस्ट अल एसिड बेस रियाक्सनमा चाहिँ प्रोटोन ट्रान्सफर सजिलै सम्भव हुन्छ तर हामीसँग साथीहरु केही यस्ता एक्जाम्पलहरु छन् जो डिफ्युजन कन्ट्रोल हुँदैन some examples where proton transfer reactions where proton transfer is not diffusion control अब हामी यस्तो केही कन्सेप्ट हेरौं साथीहरु जसमा जुन एक्जाम्पलहरुमा चाहिँ यो प्रोटोन ट्रान्सफर चाहिँ डिफ्युजन कन्ट्रोल हुँदैन अथवा नर्मल हुँदैन नट नर्मल हैन अलिकति गाह्रो हुन्छ त्यो चाहिँ अलिकति स्लो हुन्छ अथवा सबै कोलिजनले चाहिँ प्रोटोन ट्रान्सफर कज गर्दैन यसको पहिलो एक्जाम्पलमा जाउँ हामी साथीहरु फर्स्ट एक्जाम्पल पहिलो एक्जाम्पलमा चाहिँ साथीहरु यो जुन कम्पाउन्डमा हाम्रो इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड हुन्छ नि हैन साथीहरु इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड हुने कम्पाउन्डहरु हामी एउटा एक्जाम्पल लियौं जस्तै हामीसँग एउटा कार्बोजाइलिक एसिड छ र यो कार्बोजाइलिक एसिड चाहिँ मा चाहिँ इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ चाहिँ पोसिबल छ सपोज CH2 यतापटि OH हेरौँ त साथीहरु हामीसँग एउटा यस्तो मोलिक्युल छ यो चाहिँ हाइड्रोक्सी 1 2 3 यो 1 2 3 3 हाइड्रोक्सी प्रोपेनोइक एसिड हो हामीले यसलाई भन्न सक्छौं दिस इज 3 हाइड्रोक्सी प्रोपेनोइक एसिड 3 हाइड्रोक्सी प्रोपेनोइक एसिड 3 हाइड्रोक्सी प्रोपेनोइक एसिडमा तपाईहरुले देख्नुहुन्छ साथीहरु यो अक्सिजन र यो हाइड्रोजन बीच हाइड्रोजन बोन्डेड छ हैन
यो कस्तो हाइड्रोजन बन्ड हो साथीहरु, यो चाहिँ इन्ट्रामोलिकुलर, तपाईलाई थाहै छ एउटै मोलिक्युल भित्र भएको हाइड्रोजन र एउटै मोलिक्युल भित्र भएको अक्सिजन बीच इन्ट्रामोलिकुलर एच बोन्ड हुन्छ, इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड। अब यस्तो 3 हाइड्रोक्सी प्रोपेनोइक एसिडलाई हामीले जसको इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड छ त्यसलाई बेसमा राख्यो भने नि साथीहरु, हाइड्रोक्साइडमा राख्यो भने यसको प्रोटोन ट्रान्सफर गर्ने एकदमै गाह्रो हुन्छ साथीहरु। किनभने यसको प्रोटोन ट्रान्सफर गर्नको लागि त तपाईलाई थाहै छ यसको प्रोटोन ट्रान्सफर गर्नको लागि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। किनभनेदेखि साथीहरु यो प्रोटोन ट्रान्सफर गर्नलाई चाहिँ जुन अक्सिजन जुन प्रोटोन छ त्यसको एसिडिक प्रोटोन, त्यो एसिडिक प्रोटोन चाहिँ ले चाहिँ अब अलरेडी हाम्रो बिजी छ नि हैन साथीहरु, यहाँनिर जुन यो अलरेडी बिजी छ, बिजी स्टेटमा छ, त्यो बिजी स्टेटमा भएको यो इन्टरमोलिकुलर हाइड्रोजन बन्डलाई ब्रेक गर्नु पर्यो नि, एक्स्ट्रा एनर्जी खर्च भयो भने साथीहरु यो कोलिजनले चाहिँ यसलाई ब्रेक गर्नु पर्यो फर्स्ट, किन यो प्रोटोन भनेको अलरेडी बिजी छ। यो प्रोटोन चाहिँ त्यहाँ अलरेडी बिजी भएको हुनाले यो प्रोटोन चाहिँ अब हाइड्रोक्साइडसँग चाहिँ कम्प्लेक्स बनाउनको लागि पहिल्यै यो ब्रेक हुनु पर्यो, जसलाई एनर्जी एकदमै लाग्छ र यो रेट अफ रिएक्सन के हुन्छ, स्लो हुन्छ। यसको प्रोटोन ट्रान्सफर चाहिँ सजिलो गरी हुँदैन। त्यसैले यो केसमा चाहिँ यो एक्सटर्नल एसिड बेस हामीले हाल्दाखेरि बाहिरबाट एसिडको बेस राख्यो भने चाहिँ त्यो केसमा चाहिँ रेट एकदम स्लो हुन्छ। त्यसैले यसमा रेट अफ प्रोटोन ट्रान्सफर इज स्लो ड्यू टु के साथीहरु, इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड। इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डको कारणले रेट चाहिँ एकदम स्लो हुन्छ। भनेपछि यस्तो रिएक्सनहरुमा जसमा इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड छ त्यसमा प्रोटोन अलरेडी बिजी छ त्यहाँ इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड बनाएर, त्यस्तो केसमा चाहिँ प्रोटोन ट्रान्सफर चाहिँ डिफ्युजन कन्ट्रोल नभएर त्यो बेला स्लो हुन्छ। सो यस्तो केसमा हाइड्रोक्साइड क्यान फर्म हाइड्रोजन बन्ड विथ एसिडिक हाइड्रोजन ओन्ली व्हेन द इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड इज ब्रोकन। यदि यो इन्ट्रामोलिकुलर हाइड्रोजन बन्ड ब्रोकन भयो भने मात्रै यसले चाहिँ यो हाइड्रोक्साइडले बन्ड बनाउन सक्ने हुनाले एकदमै स्लो हुन्छ। र यस्तोलाई हामीले डिफ्युजन कन्ट्रोल भन्न सक्दैनौँ, यस्तोलाई चाहिँ हामीले काइनेटिकली कन्ट्रोल भन्छौँ है साथीहरु, किनभने रेट कतिको फास्ट हुन्छ भन्ने कुरा छ। त्यसैले यस्तो यो एउटा एक्जाम्पल जसमा 3 हाइड्रोक्सी प्रोपेनोइक एसिडमा चाहिँ यो केही कोलिजनहरुले मात्रै सम केसमा मात्रै सम कोलिजनले मात्रै प्रोटोन ट्रान्सफर लिड गर्छ, बट सम कोलिजन विल बी फेल टु डु सो। दिस सिचुएसन मेक्स द रेट अफ रिएक्सन स्लोअर। त्यसैले गर्दाखेरि यो केसमा चाहिँ हाम्रो के भन्न सक्छौँ साथीहरु, हामीले यसमा चाहिँ यो प्रोटोन ट्रान्सफर इज सबै कोलिजनहरु चाहिँ all collision does not lead proton transfer हैन, यो त नर्मल एसिड भएन यो चाहिँ साथीहरु। ट्रान्सफर all collision does not lead proton transfer to base। त्यसैले यो चाहिँ this reaction is not diffusion control। त्यसैले यसलाई हामीले नर्मल एसिड भन्न मिलेन हैन साथीहरु। केस फर्स्ट भयो 3 हाइड्रोक्सी प्रोपेनोइक एसिडको केस भयो यो। अब म दोस्रो केसमा जान्छु साथीहरु, तपाईहरुलाई सेकेन्ड केसमा जाउँ। एक्जाम्पल 2 मा हेरौँ साथीहरु, जो चाहिँ डिफ्युजन कन्ट्रोल हुँदैन। जस्तो तपाईलाई इन आइसोमर र आउट इन आइसोमर साथीहरु, यस्तो किसिमको आइसोमर तपाईहरुले देख्न सक्नुहुन्छ। यो डाइअमाइन खालको हैन, र यता ठुलो चेन भएको CH2 कुनै एउटा के भ्यालु छ भनौँ साथी, हामीले यहाँ के भयो। त्यसपछि यसै गरी यो नाइट्रोजनको त हामीसँग 3टा भ्यालेन्सी हुन्छ साथीहरु, त्यसैले यहाँ CH2L, अर्को एउटा कम्पाउन्ड छ CH2M भएको साथीहरु। यसरी यस्तो साइक्लिक कम्पाउन्ड छ र त्यहाँ डाइअमाइन छ। यसमा साथीहरु तपाईलाई थाहै छ यहाँ प्लस चार्ज हुनु पर्यो, किन नाइट्रोजनको चारवटा बोन्ड भयो भने चाहिँ पोजिटिभ चार्ज आउँछ, लोन पेयर युज भयो। अब साथीहरु एकदमै एसिडिक कम्पाउन्ड हो यो। KLM भनेको चाहिँ डिफ्रेन्ट भ्यालुज हुन सक्छ साथीहरु, CH2K, CH2L, CH2M। यस्तो किसिमको कम्पाउन्डलाई हामीले आउट इन आइसोमर भनिन्छ साथीहरु, आउट इन आइसोमर। किनभनेदेखि एउटा प्रोटोन चाहिँ आउट छ, बाहिर छ, रिङभन्दा बाहिर छ, एउटा प्रोटोन चाहिँ रिङभन्दा भित्र छ। त्यसै गरी साथीहरु अर्को एउटा यसको आइसोमर पनि हुन सक्छ, त्यसको आइसोमरलाई चाहिँ हामीले इन आइसोमर भन्छौँ। सेमै केसमा CH2K, त्यस्तै गरी अर्को CH2L, यहाँ N, यो H चाहिँ यो पनि भित्र साथीहरु, दुवै भित्र भएको पनि आइसोमर हुन सक्छ है नाइट्रोजनसँग। र अर्को पनि एउटा CH2M।
सो यसैको यो आइसोमर हो साथीहरु, यो चाहिँ इन आइसोमर भयो, इन आइसोमर। तपाईलाई थाहा छ साथीहरु, यो आउट इन आइसोमर भयो भने यो इन आइसोमर भयो। यो दुवै एसिड हो साथीहरु हैन, दुवै एसिड हो, किनभने प्रोटोन सजिलै लस गर्न सक्छ नाइट्रोजनबाट। अब यस्तो किसिमको ट्राइसाइक्लिक भन्छ साथीहरु, ट्राइसाइक्लिक बाइअमाइन हो नि हैन साथीहरु, यिनीहरु के हो साथीहरु, ट्राइसाइक्लिक डाइअमाइन। यस्तो ट्राइसाइक्लिक डाइअमाइनहरु जो एसिडिक छ, तिनीहरुमा नाइट्रोजनसँग अलरेडी प्रोटोन छ नि हैन, ब्रिज हेड नाइट्रोजनसँग। यसलाई हामीले ब्रिज हेड नाइट्रोजन भन्छौँ साथीहरु, यो नाइट्रोजनलाई ब्रिज हेड नाइट्रोजन भन्छौँ। त्यो ब्रिज हेड नाइट्रोजनसँग जुन प्रोटोन अट्याच छ, त्यो प्रोटोनलाई अब बेसले बाहिरबाट बेसले लिनु पर्यो भने चाहिँ यो चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरु। एसिडिक प्रोटोनलाई प्रोटोन एट्याच टु नाइट्रोजन चाहिँ प्रोटेक्टेड छ नि त। यो प्रोटोन हेर्नु त साथीहरु, मैले त्यहाँ जुन इन्डिकेट गर्दैछु, यो प्रोटोन, यो रेड कलरले जुन लगाएको प्रोटोन छ, त्यो रेड कलरले लगाएको प्रोटोन त प्रोटेक्टेड छ। त्यसैले ट्राइसाइक्लिक एमाइन हैज प्रोटेक्टेड प्रोटोन। प्रोटेक्टेड भन्नाले यसलाई निकाल्न नसक्ने प्रोटेक्टेड प्रोटोनहरु छ। र यो चाहिँ केमा छ साथीहरु, मोलिक्युलर क्याभिटीमा छ। हेर्नु त, मोलिक्युलर क्याभिटीमा बसिरहेको छ हैन, मोलिक्युलको क्याभिटीमा छ। र रेट अफ रियाक्सन वेयर बेस एब्स्ट्राक्ट प्रोटोन। अब सपोज यसलाई हामीले दुवैलाई, यस्तो कम्पाउन्डलाई हामीले बेस एउटा एप्लाई गर्यो भने यसको प्रोटोन ट्रान्सफर चाहिँ के हुन्छ साथीहरु, एकदमै डिफिकल्ट, इज स्लो अथवा अलमोस्ट लेस। त्यसैले यस्तो केसहरु छ भने पनि, यस्तो आउट इन आइसोमर र इन आइसोमरको केसमा चाहिँ यो प्रोटोन ट्रान्सफर चाहिँ के हुन्छ साथीहरु, एकदमै स्लो हुन्छ र यो चाहिँ नर्मल एसिडको रूपमा काम गर्न सक्दैन। र यो बेसले चाहिँ यहाँको प्रोटोनलाई तान्न गाह्रो हुन्छ, र यो पनि के भयो, डिफ्युजन कन्ट्रोल भएन। यो पनि डिफिकल्ट प्रोसेस भयो साथीहरु। रेट अफ ट्रान्सफर अफ प्रोटोन चाहिँ एकदमै गाह्रो हुन्छ। सो यो नम्बर 2 को केस भयो साथीहरु। अब हामी नम्बर 3 मा जाउँ है त। थर्ड केस, हामीले अहिले चाहिँ कुनमा डिफ्युजन कन्ट्रोल हुँदैन, कुनमा चाहिँ नर्मल एसिड हुँदैन, कुनमा प्रोटोन एब्स्ट्राक्ट गर्न एकदमै गाह्रो हुन्छ भन्ने केसहरु एक्सप्लेन गर्दैछौँ साथीहरु। अब थर्ड केसमा प्रोटोन स्पन्जेस कम्पाउन्डहरु हुन्छ नि साथीहरु, प्रोटोन स्पन्जेस कम्पाउन्ड। तपाईलाई थाहै होला प्रोटोन स्पन्जेस भन्नाले कस्तो कम्पाउन्डहरु हो। प्रोटोन स्पन्जेस कम्पाउन्डहरुमा चाहिँ लोन पेयर अफ नाइट्रोजन एटम आर सो नियर दैट अ प्रोटोन क्यान बी क्याप्चर्ड इन बिट्विन 2 नाइट्रोजन एटम्स। जस्तै फर एक्जाम्पल हामीले केही एक्जाम्पलहरु यहाँ हेरौँ। यो पनि यसको हामीले बेन्जिन रिङ कम्प्लिट छ, यस्तो खालको न्याफ्थलिन रिङ छ। यहाँ OMe छ, O मिथोक्सी ग्रुप भनौँ। यहाँ N, यता पनि इथाइल, यता पनि इथाइल, ET2 लेखे पनि हुन्छ साथीहरु। अब अर्को पनि यतातिर ग्रुप छ, यता पनि OMe मिथोक्सी ग्रुप, र यता पनि N, यता C2H5 र यता पनि C2H5। यस्तो किसिमको कम्पाउन्ड जो हुन्छ साथीहरु, यस्तो किसिमको कम्पाउन्डमा यदि हामीले प्रोटोन लस गराउनु पर्यो भने चाहिँ यहाँनिर अब के हुन सक्छ, यस्तो किसिमको बेसमा त दुवैमा लोन पेयर छ हैन साथीहरु, तर यस्तो दुईटै नाइट्रोजन भयो भने चाहिँ यसले बीचमा एउटा प्रोटोनलाई क्याप्चर गर्न सक्छ साथीहरु। यसरी एउटा प्रोटोन चाहिँ यसले क्याप्चर गर्न सक्छ। यस्तो किसिमको कम्पाउन्ड जसमा दुईवटा नाइट्रोजनले चाहिँ कम्पाउन्डमा भएको दुईटा नाइट्रोजनले चाहिँ प्रोटोनलाई क्याप्चर गर्न सक्छ, यसलाई चाहिँ हामीले के भन्छौँ, प्रोटोन स्पन्ज भन्छौँ है हामीले साथीहरु। किन यो प्रोटोनले चाहिँ दुईटा नाइट्रोजन ग्रुप, एउटै कम्पाउन्डमा भएको दुईटा नाइट्रोजन ग्रुपले चाहिँ प्रोटोनलाई यसलाई क्याप्चर गरेर राख्न सक्छ। यस्तो किसिमको कम्पाउन्डहरु हुन्छ साथीहरु। अरु प्रोटोन स्पन्जेसहरु पनि थुप्रै प्रोटोन स्पन्जेसहरु हुन्छ। मैले जस्तो तपाईलाई एउटा फिनान्थ्रिनको एउटा एक्जाम्पल दिन्छु, अरु धेरै एक्जाम्पलहरु हुन्छ साथीहरु। फिनान्थ्रिन भनेको तपाईलाई थाहै होला, फिनान्थ्रिनको रिङ चाहिँ यस्तो हुन्छ। फिनान्थ्रिन, तपाईहरुलाई फिनान्थ्रिनको रिङ त थाहै होला। अब यो फिनान्थ्रिनको रिङमा हेर्यो भने साथीहरु, फिनान्थ्रिनमा यता यहाँनिर यो NMe2 नाइट्रोजनमा दुईटा मिथाइल ग्रुप CH3 हामीले यसलाई अलिकति मिलाएर लेखौँ साथीहरु। नाइट्रोजन, यता पनि मिथाइल, यता पनि मिथाइल, र अर्को ग्रुप चाहिँ यहाँनिर हाम्रो छ। सपोज नाइट्रोजन छ, यहाँ मिथाइल छ, यता पनि मिथाइल छ, NMe ग्रुप भनौँ। यहाँ दुवैमा नाइट्रोजन छ, तर दुईटा नाइट्रोजन यसरी बसिरहेको साथीहरु, यसले प्रोटोनलाई क्याप्चर गर्न सक्छ। यसरी बीचमा प्रोटोनलाई क्याप्चर गर्न सक्छ। यसरी यस्ता कम्पाउन्डहरु हाम्रो संसारमा छ साथीहरु, जसले चाहिँ एउटा प्रोटोनलाई सजिलै क्याप्चर गरेर राख्न सक्छ। यति पार्ट, यसमा पनि यति पार्ट हेरौँ।
यस्तो प्रोटोन स्पन्जेसहरुमा जुन प्रोटोन छ तिनीहरूलाई चाहिँ हामीले यो प्रोटोन स्पन्जेसहरुबाट चाहिँ यदि हामीले बेस राख्यौं, यिनीहरुमा कुनै बेस राख्यो भने if we put any base hydroxide or any base, then यो केसमा चाहिँ प्रोटोन ट्रान्सफर के हुन्छ साथीहरु, एकदमै डिफिकल्ट, प्रोटोन ट्रान्सफर इज डिफिकल्ट। त्यसैले यिनीहरु के हुन्छन् साथीहरु, वीक एसिड, वीकली एसिडिक। नाइट्रोजनमा प्रोटोन हुँदाहुँदै पनि यो चाहिँ एकदमै वीकली एसिडिक हुन्छ। यिनीहरु पनि डिफ्युजन कन्ट्रोल हुँदैनन् साथीहरु, किनभने यसमा अलरेडी एउटा बोन्ड, यो बोन्डलाई ब्रेक गर्नुपर्ने हुन्छ, यो बोन्डलाई ब्रेक गर्नुपर्ने हुन्छ, अनि मात्रै बाहिर एक्सटर्नल बेससँग चाहिँ यसले बोन्ड बनाउँछ। त्यसैले यो प्रोटोन स्पन्जेसहरुको केसमा पनि नट डिफ्युजन कन्ट्रोल, यो प्रोटोन ट्रान्सफर रियाक्सन चाहिँ नट डिफ्युजन कन्ट्रोल चाहिँ हुँदैन। यो थर्ड केस भयो है साथीहरु। अब एक्जाम्पल 4 मा जाउँ हामी। अब फोर्थ एक्जाम्पलमा जाने हो भने साथीहरु, फोर्थ एक्जाम्पल हेरौँ। फोर्थ एक्जाम्पलमा हेर्ने हो भने साथीहरु, यदि if a molecule contains both acidic and basic group in the same molecule, then solvent is necessary for proton transfer। जस्तो साथीहरु हामीले पारा एमिनो सल्फोनिक एसिड हेर्यो भनेदेखि, पारा एमिनो बेन्जिन सल्फोनिक एसिड हेर्यो भनेदेखि यहाँ यो चाहिँ बेस छ हैन साथीहरु, यो चाहिँ बेसिक पार्ट भयो, यो चाहिँ एसिडिक पार्ट भयो नि। अब यो प्रोटोन यहाँ ट्रान्सफर हुनु पर्यो नि हैन साथीहरु। यस्तो एउटै मोलिक्युलमा एसिड पनि छ, एउटै मोलिक्युलमा बेस पनि छ भने चाहिँ यस्तो बेला चाहिँ यो प्रोटोन यहाँ ट्रान्सफर हुनलाई सल्भेन्ट इज नेसेसरी। सल्भेन्ट चाहिने हुनाले रेट इज स्लो, अनि यो चाहिँ नट डिफ्युजन कन्ट्रोल, यो पनि डिफ्युजन कन्ट्रोल भएन, यो चाहिँ काइनेटिकली कन्ट्रोल भयो। त्यसैले यस्तो केसमा पनि हाम्रो जस्तो एमिनो एसिडहरुकै केसमा हुन्छ साथीहरु, प्रोटोनमा भएको एमिनो एसिडमा पनि प्रोटोन ट्रान्सफर हुनलाई सल्भेन्ट मिडियम चाहिन्छ त्यहाँनिर। जस्तै यस्तो अर्ग्यानिक कम्पाउन्डहरुमा पनि प्रोटोन ट्रान्सफर हुन चाहिँ के चाहिन्छ साथीहरु, यो सल्भेन्ट चाहिन्छ। सल्भेन्ट चाहिने हुनाले सल्भेन्टले पहिला त्यसलाई यो प्रोटोनलाई चुडाउनु पर्यो, त्यसपछि लगेर टास्नु पर्यो, त्यो गर्दाखेरि एकदमै रेट स्लो हुन्छ। यो चाहिँ नम्बर 4 केस भयो साथीहरु। अब नम्बर 5 मा जाउँ हामी। 5 नम्बरको केसमा साथीहरु, अब हामीले जस्तै कार्बन एसिडहरु हुन्छ नि, मैले अघिल्लो तपाईलाई भिडियोमा बताएँ, जब कार्बन एटमबाट चाहिँ प्रोटोन, इफ प्रोटोन शुड बी ट्रान्सफर्ड either from proton should be transferred from carbon atom or to carbon atom, भनेको कि त कार्बन एटमबाट वा कि कार्बन एटमतिर यस्तो ट्रान्सफर हुन छ भने चाहिँ process of proton transfer is slow in comparison to other acid base reaction। अरु एसिड बेस रियाक्सन भन्दा चाहिँ यिनीहरुको रेट अलिकति फरक हुन्छ। भने कार्बन एसिडहरु हुन्छ नि साथीहरु, कार्बनबाट प्रोटोन लस गर्नुपर्ने अथवा कार्बनमा लगेर टास्नुपर्ने। यसको कारण चाहिँ के छ साथीहरु, हेरौँ त रिजन्स। यस्तोको रिजन के हो भने साथीहरु, यस्तो स्लो हुनु कारण, यो डिफ्युजन कन्ट्रोल नहुनु कारण, त्यहाँ हाइड्रोजन बोन्डिङ चाहिँ एब्सेन्ट हुनु, हाइड्रोजन बोन्डिङ is not present at all, or if present also weak। भनेपछि हाइड्रोजन बोन्डै नभएपछि साथीहरु, हाइड्रोजन बोन्ड फर्मेसनले जुन एसिस्ट गर्थ्यो प्रोटोन ट्रान्सफर गर्नलाई, हाइड्रोजन बोन्ड बनाएर त्यो हाइड्रोजन बोन्ड त्यहाँ प्रेजेन्ट हुँदैन कार्बनको केसमा। त्यसैले हाइड्रोजन बोन्डिङ इज नट प्रेजेन्ट, or if present also weak, so it does not assist, यसले एसिस्ट गर्न सक्दैन फर प्रोटोन ट्रान्सफर। हाइड्रोजन बोन्ड नबनाउने हुनाले यसले प्रोटोन ट्रान्सफर गर्नलाई एसिस्ट गर्न पनि सक्दैन। त्यसै साथीहरु, कुनै त्यो कार्ब एनायन जुन जब यो प्रोटोन ट्रान्सफर भइसकेपछि जुन कार्ब एनायन बन्छ, त्यो कार्ब एनायनलाई स्टेबलाइज गर्ने फ्याक्टर हुन्छ नि साथीहरु। त्यसैले एनी फ्याक्टर दैट स्टेबलाइज द प्रोडक्ट लोवर्स द रेट कन्स्ट्यान्ट इफ इट डेभलप्स लेट अन द रियाक्सन कोअर्डिनेट। त्यसैले साथीहरु, जस्तो हाम्रो के कस्तो कुरा छ भने, जस्तै एउटा इम्पोर्टेन्ट कुरा छ यहाँनिर अर्को रिजनमा।
सपोज मानौँ कुनै एउटा एसिड छ, कार्बनवाला एसिड छ भनौँ, कार्बन एसिड छ र कार्बन एसिडले यो प्रोटोन चाहिँ ट्रान्सफर गर्यो, प्रोटोन ट्रान्सफर गर्यो भने ट्रान्सफर भयो भने चाहिँ यो चाहिँ कार्बन आयनमा चेन्ज हुन्छ हैन साथीहरु, कार्बन आयनमा। अब यो कार्बन आयन चाहिँ क्यान बी स्टेबलाइज्ड बाई कहिलेकाहीँ क्यान बी स्टेबलाइज्ड बाई फर्दर स्टेबलाइज बाई रेजोनेन्स भएर अर सल्भेसन भएर हैन। यो कार्बन आयनलाई चाहिँ रेजोनेन्स हुने भएर अथवा सल्भेसन यहाँ वरिपरि सल्भेन्टले घेरेर चाहिँ यसलाई स्टेबलाइज गर्ने हुन्छ नि। यदि त्यो स्टेबलाइजेसन फ्याक्टर अफ कार्बन आयन इज लेटली डेभलप भनेको पछि आएर मात्रै हुने हो, फर्स्टमै अर्लीमै भएन भने चाहिँ त्यो बेला चाहिँ यो प्रोटोन ट्रान्सफर बिकम्स स्लो। भनेको मतलब यो कार्बन आयनलाई अर्ली स्टेजमै स्टेबलाइज गर्ने फ्याक्टर भयो भने चाहिँ यसको रेट एकदम फास्ट हुन्छ, प्रोटोन ट्रान्सफर रेट। तर यसको यो स्टेबलाइजिङ फ्याक्टर पछि लेट मात्रै डेभलप हुने हो भने चाहिँ यो प्रोटोन ट्रान्सफर गर्न पनि डिफिकल्ट हुन्छ र यो रेट अफ प्रोटोन ट्रान्सफर चाहिँ डिफिकल्ट हुन्छ। यस्तो किसिमको कन्सेप्टलाई भन्छ हामीले साथीहरु प्रिन्सिपल अफ, दिस इज कल्ड दिस कन्सेप्ट इज कल्ड यो अर्ली स्टेबलाइज भयो कि, बट इफ अर्ली स्टेबलाइज भन्नाले बन्ने बित्तिकै स्टेबलाइज भयो भने चाहिँ रेट इज स्लो, रेट अफ ट्रान्सफर अफ प्रोटोन इज फास्ट। अनि त्यसैले यो कार्बन आयनलाई स्टेबलाइज गर्ने फ्याक्टर चाहिँ फास्ट भयो भने, बन्ने बित्तिकै स्टेबलाइज गर्ने भने यो प्रोटोन ट्रान्सफर फास्ट हुन्छ, वाइल यो अलि लेट मात्रै यसलाई स्टेबलाइज गर्ने हो भने चाहिँ यसको प्रोटोन ट्रान्सफर रेट स्लो हुन्छ कार्बन एसिडहरूको। यस्तो कन्सेप्टलाई चाहिँ हामीले के भन्छ साथीहरु, यस्तो कन्सेप्टलाई चाहिँ प्रिन्सिपल अफ, दिस इज कल्ड प्रिन्सिपल अफ इम्पर्फेक्ट सिन्क्रोनाइजेसन, प्रिन्सिपल अफ इम्पर्फेक्ट सिन्क्रोनाइजेसन, प्रिन्सिपल अफ इम्पर्फेक्ट सिन्क्रोनाइजेसन भनिन्छ साथीहरु यो कन्सेप्टलाई। तपाईलाई कहिलेकाहीँ व्हाट इज प्रिन्सिपल अफ इम्पर्फेक्ट सिन्क्रोनाइजेसन भन्ने पनि आउन सक्छ, यो कुरा एक्सप्लेन गर्नु होला साथीहरु। यसरी मैले तपाईहरुलाई के बताएँ आज भने कसरी प्रोटोन ट्रान्सफर हुन्छ त, प्रोटोन ट्रान्सफरको मेकानिजम के हो। नर्मल एसिडमा त मैले भनिहालेँ साथीहरु 3 स्टेपमा हुन्छ प्रोटोन ट्रान्सफर, जो डिफ्युजन कन्ट्रोल हुन्छ, अलमोस्ट सबै डिफ्युजनले चाहिँ प्रोडक्टमा लिड गर्छ, प्रोटोन ट्रान्सफर हुन्छ। तर यस्ता धेरै केसहरू छ जहाँ चाहिँ डिफ्युजन कन्ट्रोल हुँदैन, जस्तो मैले तपाईलाई बताएँ प्रोटोन स्पन्जको केस, आउट इन आइसोमरको केस हैन, त्यस्तै इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ हुने केस, त्यस्तै कार्बन एसिडहरूको केस भयो, अथवा एउटै कम्पाउन्डमा चाहिँ एमिनो एसिड जस्तो दुईटै बेसिक र एसिड ग्रुप भयो भने त्यहाँ सल्भेन्ट चाहिने केस, तिनीहरूमा चाहिँ डिफ्युजन कन्ट्रोल हुँदैन र एसिड बेस ट्रान्सफर चाहिँ स्लो हुन्छ। साथीहरु हस्, तपाईलाई मास्टर्स फर्स्ट सेमिस्टरको भिडियो ल्याउने क्रममा आज यो प्रोटोन ट्रान्सफर मेकानिजम बताएँ मैले एसिड बेसको, एकदमै इम्पोर्टेन्ट टपिक हो साथीहरु, यसलाई ध्यान दिएर हेर्नु होला र बुझ्ने प्रयास गर्नु होला। हस्, तपाईले मेरो भिडियोलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। म आउँदो दिनमा अरु थप टपिकको भिडियोहरू लिएर आउने छु। हस्, नमस्कार।